यसका साथ दर्शकको हर्ष उल्लास पनि बढेको छ। राष्ट्रिय खेलकुद परिषदका एउटा शुभ सन्देश टिमको लागि, टिमको प्रधानमन्त्रीको तर्फबाट सरलाई पनि अल द बेस्ट भनिरहेका छन्। र बङ्गलादेशी खेलाडीलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बधाई ज्ञापन पनि यो निकै नै राष्ट्रिय धुन को पालो नेपाल को। And now the national anthem of Nepal. पनि रहनेछ आजका म्याच अफिसियल्सहरू हामी देख्न सक्छौँ स्क्रिनमा। तेजस नाभेङ्कर, एन्थोनी आब्रा, परशुराम भी, क्रिस्टो जोन, सम्पूर्ण खेलाडीहरू स्टार्टिङ लाइनअप बनाएका छन् भने प्रशिक्षकले आज 4-3-3 फर्मेसनमा उतारेको छ नेपाली टिमलाई। यसका साथै यो आजको खेलको सुरुवात राजदर्शीमा नेपाली टिम अवसर नेपालको लागि। सुनिल बलको क्रस फार साइडमा, अवसर यहाँ बल खसालेका छन् त्यहाँ सुनिलको कोसे अनन्त र एडभान्टेज प्ले गरे नेपालको लागि यो दोस्रो कर्नर। अनन्त तामाङको यो राम्रो पास थियो बक्सभित्र तर राजदर्शी भेट रञ्जित राम्रो बल यो र क्लियरेन्स गरिदिए अन्त त्यति राम्रो बल। बङ्गलादेश बल लिएर अगाडि बढ्ने तर्खरमा अफ राम्रो भिजन त्यहाँ राइट साइडबाट सुनिल बल संजोग ड्रिबल गर्न चाहन्थे सुनिल बलको क्रस यहाँ अवसर त्रिदेवलाई र राम्रो अवसर छ यहाँ त्रिदेव गुरुङ त्यति कन्फिडेन्ट प्रहार गर्न सकेनन् उनले पालको लागि अर्को कर्नर किक मौका हुन सक्छ सन्जोग राई आफ्नो दोस्रो अन्तर्राष्ट्रिय खेलमै गोल गर्न सफल भएका छन् खेलमा अग्रता लिएको छ नेपालले खेलको 18 मिनटमा घरमा बसेर टेलिभिजनमा हेरिरहेका नेपालीको मुखमा मिठो मुस्कान र रिप्लेमा हेर्न सक्छौँ हामी फर्स्ट टचमा यसपालि बललाई प्रहार गरेर भाग्य गोल गरे फेरि एकपटक कर्नर किक सुनिल बलको राम्रोसँग ग्रिप गर्न सकेका थिएनन् अनि सुरले बल लङ रेन्जको अपेक्षा छ र लङ रेन्ज बल दिएका छन् अवसर हुन सक्छ नेपालको लागि यहाँ सञ्जीव प्रारम्भ स्वागत छ कमेन्ट्री बक्समा खेलमा निकै नै डुबिरहेको थिएँ जमाल भुइयाको कर्नर किक यो ब्याक फ्लिक हेड गरे त्यहाँ अञ्जनले सुनिल बल राम्रोसँग टस दिए स्तर वृद्धि हुनेछ जमाल भुइयाको कर्नर किक यो क्लियर गरिएको छ रोहितले क्लियर गरिदिएको बललाई अब त कतिलाई केही सुस्त गरेका छन् उनी आफ्नो साथी खेलाडी अघि बढोस् भन्ने चाहेका छन् रजिन धिमाल रजिनको राम्रो बल ए गोल हुन सक्छ नेपालको लागि दुई गोलको अग्रता विशाल राई यसपटक यसभन्दा अघिल्लो खेलमा सब्स्टिट्युट प्लेयरको रूपमा मैदान प्रवेश गरेका विशाल राई उनका आवश्यकता महसुस गरेका थिए प्रशिक्षक बालगोपाल महर्जनले आजको खेलमा
तसर्थ स्टार्टिङ लाइन अपमा यस्तो राम्रो मुभ थियो अफसाइड ट्र्यापलाई पनि बिट गर्दै गोलकिपर निसुन रहमानलाई को महत्त्वपूर्ण गोलले नेपाललाई स्वर्ण पदक जिताएको थियो सुलिङको क्रस यहाँ अवसर र मिस पहिलो हाफको अन्तिम प्रयास हुन सक्छ यो यसले लङ बल खेलेका छन् स्विच गर्न चाहेका छन् मौका नसक्थ्यो भन्ने देशको लागि र बल पाउने क्रममा फल हुन चेन्ज अफ पेस त्यहाँ सुनिल बलको राइट साइडबाट लो क्रस यहाँ सटको प्रयास अवसर यहाँ र क्लियर गरिदिए मेहदी हसनले अझै पनि अवसर हुन सक्छ राम्रो डिफेन्स दिनेश राजवंशीद्वारा र यो खेलको पहिलो येलो कार्ड त्यहाँ राकिब हुसेनलाई देखिने हाई फुट उनको उनले फाउल गर्न पुगे त्यहाँ दिनेश राजवंशीलाई महाबुबुर राम्रो ओभरल्यापिङ रन यो क्रसको अवसर तर अहिलेका खेलाडी हुन् दर्शक खेल मैदानमा जाने यस्तो दृश्यहरू हामीले बारम्बार अन्तर्राष्ट्रिय अनुरोध गर्न चाहन्छु तथापि राम्रो होइन यस्तो कृपया नगरिदिनु होला लामो बल यहाँ हेडको प्रयास फाउल विसल ब्लो तीव्र गतिमा खेल्दैछन् र कति निकै नै तीव्र रहने गर्दछ रवि पासवानको खेलको अहिले 67 मिनट चलिरहँदाखेरि फ्रेन्च लेग्सको निकै नै आवश्यकता राम्रो निकै नै राम्रो प्रहार थियो यासेन अराफातको कृष्ण प्रहार यद्यपि गोलकिपर गर्ने क्रममा निकै व्यस्त देखिन्छन् डक्टर आविष्कार पुरा छैन सहज बल किरण लिम्बुको लागि तर यहाँ फाउल हुने सम्भावना थियो किरण लिम्बुको पनि प्रचार गरिसके